यो प्रश्न धेरैतिरबाट धेरै मानिसहरूले सोध्ने पनि गरेका छन् आजका दिनसम्म गठबन्धन टुट्ने कुनै सम्भावना मैले देख्दिनँ गठबन्धन जान्छ प्रधानमन्त्रीदेखि गठबन्धनका सबै नेताहरूको चाहिँ यसलाई चुनावसम्म लिएर जानुपर्छ र सकियो भने चुनावपछि पनि लानुपर्छ भन्ने एउटा कमिटमेन्ट भएको र भइराखेको भन्नु अहिले पनि त्यो कमिटमेन्ट कायमै भएको हुनाले गठबन्धन टुट्दैन भन्ने नै मैले महसुस गर्छु यति भनिसकेपछि तर अहिले एमसिसीकै विषय लिएर जस्ता किसिमका कुराहरू बाहिर आइरहेका छन् या बहस जसरी भइरहेको छ म के कुरा ग्यारेन्टीका साथ भन्न सक्ने स्थितिमा आफूलाई पाउँदिनँ भने टुट्दै टुट्दैन भन्न पनि गाह्रो भएको मलाई महसुस भएको छ तपाईँ जसरी सोध्नुभयो भने सिधा भनिदिनुहोस् त भनेर पहिलो भाग त मैले सिधा भने हाम्रो गठबन्धन टुट्दैन भन्ने कमिटमेन्ट नै प्रधानमन्त्री हामी सबैको छ भनेर दोस्रो भागमा मैले के भन्नुपर्छ इमान्दारीका साथ भने विभिन्न शक्तिहरू राजनीतिक दल र रा प्रवृत्तिहरू जसरी आफ्नो इन्ट्रेस्ट अनुसार चल्न खोजिरहेको स्थिति छ कही दुर्घटना त हुँदैन भन्ने कुरामा पनि त्यत्तिकै सतर्कता अप्नाउनु पर्ने भएको हुनाले म फेरि ग्यारेन्टी टुट्दैन भनेर शत प्रतिशत भन्न पनि मलाई अप्ठ्यारो छ मेरो कोसिस चाहिँ अहिले पनि गठबन्धनभित्र पनि एउटा समझदारीबाट कुनै उपाय निकालेर जान उचित हुन्छ भन्ने छ म त्यसैमा जोड गरिराखेको छु तर कथमकाल तपाईँले भने जस्तो परिस्थिति भयो भने त नैतिक रूपले सरकारमा बस्न मिल्दैन विरोध गर्ने सरकारले प्रस्ताव लाने भोटिङ हुने त्यही सरकारभित्रको पार्टी चाहिँ विरोध गर्ने स्थिति बन्यो भने बन्यो भने है अहिले भइसकेको छैन यो त्यस्तो भयो भने सरकारमा बस्न मिल्दैन नैतिक रूपले मिल्दैन शेखरजी यहीँ आएर चाहिँ हाम्रो कुरा भयो कुरा कुराहरू सबै राम्रो भयो यो समस्या राष्ट्रिय समस्याको बारेमा सकारात्मकै कुरा भएको हो गठबन्धन र स्थानीय चुनाव गठबन्धनमा पनि उहाँको केही प्रश्न थिएन स्थानीय चुनावमा तालमेलसँग सम्बन्धित कुरा त्यसमा चाहिँ सम्भव हुँदैन भन्नुभयो उहाँले प्रश्न उहाँको भाषै भन्छु म अब स्थानीय चुनावमा जाँदा माओवादी कार्यकर्ताहरूले काङ्ग्रेसलाई भोट सक हाल्नै सक्दैनन् हाल्दैनन् अब काङ्ग्रेसले पनि माओवादीलाई भोट हाल्न चाहिँ र कम्युनिस्टहरूलाई भोट हाल्न गाह्रो मान्छन् अझ छ्यालिस सालभन्दा पहिलाका काङ्ग्रेसले त कम्युनिस्टलाई भोट हाल्ने भनेपछि त तिनको त हातै उठ्दैन कि या त उनीहरूले इन्भ्यालिड गरिदिन्छन् या उनीहरूले रुखमै हालिदिन्छन् त्यो हँसी हतौडामा या सूर्यमा हाल्दैनन् भन्ने कुरा उहाँले भन्नुभएको हो स्थानीय तहको तालमेलको सन्दर्भमा कुरा गर्नुभएको हो गठबन्धनलाई यताउता भन्ने उहाँको थिएन है